यो सामग्री हस्तान्तरणको प्रक्रियामा चाहिँ छौँ र पहिला पनि यो फेडरेसन मार्फत यो चाहिँ कोका कोलाले दिएका सामग्रीहरू जति बेला यो चाहिँ संक्रमण फैलिन लागेको अवस्था थियो र सबै त्रास भएको अवस्थामा सेनिटाइजर र मास्कहरू पनि किन्न नपाउने बेला पनि उहाँहरूले उहाँबाट चाहिँ यहाँ हस्तान्तरण गरेको अवस्था थियो र अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरूलाई यो उपलब्ध गराउने अवसर हामीले त्यो बेलामा पनि पाएका चाहिँ थियौँ भने अहिले भेन्टिलेटर सहित यो चाहिँ करिब 18,58,000 बराबरका सामग्रीहरू स्वास्थ्य सामग्रीहरू सेनिटाइजर ग्लोभ्स लगायतका अरू सामग्रीहरू मास्क धेरै छन् र यो यति एमाउन्टको सामग्री आज हामी यो वितरण गर्ने सन्दर्भमा चाहिँ छौँ। अहिले नेपाल रेडक्रस आफै अभावका बीच गुजिरहेको बेला यस्तो बेलामा पनि चाहिँ रेडक्रससँग सहकार्य गरेर द कोका-कोला फाउन्डेसनले जुन चाहिँ एउटा सहयोगी हात अगाडि बढाएको छ त्यसप्रति हामी अत्यन्तै आभारी छौँ, हामी गर्व गर्छौँ। र कास्की रेडक्रसको कुरा गर्दा अहिले तत्काल पछिल्लो सन्दर्भमा हामीले चाहिँ यो डेड बडी व्यवस्थापन गर्नका लागि चाहिँ एउटा यो डेड बडी ब्याग त्यो चाहिँ बजारमा किन्न पाइँदैन, इन्टरनेसनल स्ट्यान्डर्डको डेड बडी ब्याग हामीसँग उपलब्ध छ। त्यो चाहिँ हामीले अहिलेसम्म 50 स्थान उपलब्ध गराएका छौँ भने नपुगेर मगाई छौँ र अन्तर्राष्ट्रिय स्तरबाट आइसिआरसी मार्फत अहिले मगाइरहेका छौँ। हामीले त्यसलाई आपूर्ति गर्ने आर्मीलाई आपूर्ति गर्ने क्रममा लागिरहेको अवस्था चाहिँ छ। त्यसै गरी एउटा एम्बुलेन्स चाहिँ डेड बडी व्यवस्थापनका लागि नेपाल आर्मीले आवश्यकता पर्यो भनेर चाहिँ यहाँ चाहिँ सिडिओ साहबको अनुरोधमा 1 महिनासम्म हामीले यो गाडी त्यहाँ चाहिँ उपलब्ध गरायौँ। त्यो हिजो अस्ति मात्र हामीलाई फिर्ता भएको छ र अहिले आम जनताले खास गरी अस्पतालबाट एयरपोर्टसम्म पुर्याउन कोभिडका बिरामीलाई गाडी नपाउने, त्यसै गरी काठमाडौँ इमर्जेन्सी लैजानु पर्यो कोभिड बोक्ने गाडी नपाउने यस्तो गुनासा रेडक्रसमा बढी आएको हुनाले हामीले चाहिँ एउटा एम्बुलेन्सलाई संक्रमित मात्रै बोक्ने भनेर छुट्याएका छौँ र त्यो सेवा हामीले भर्खरै मात्रै सुरु गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। डाक्टर साहबहरूले भनेको ठाउँमा हामी जडान गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ र यसलाई छिटोभन्दा छिटो जडान गरेर सेवामा समर्पित गरिदिनको लागि अनुरोध पनि गर्न चाहन्छौँ। म त्यस्तै गरी आफ्ना मन्तव्यहरू राखिदिनका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर बुद्धिवार थापाज्यूलाई आफ्ना भनाइ राखिन हार्दिक अनुरोध गर्छु। जहाँसम्म रेडक्रस सोसाइटी कुरा छ उसको लामो आफ्नो इतिहास छ र जहाँसम्म यो रक्त सञ्चार केन्द्र चाहिँ पहिला क्षेत्रीय रक्त भनिन्थ्यो, साझा प्रदेश भनिन्छ होला। यसको इतिहास मेरो आफ्नो चिकित्सा जीवनसँग जोडिएको छ। म डाक्टर भएर आउँदादेखि नै 2041 सालको कुरा हो। यो भवन भर्खर तयार भएको थियो। त्योभन्दा पहिला हाम्रो रक्त सञ्चार केन्द्र एउटा वार्डको एउटा कोठा मात्रै हुन्थ्यो र यो भवन भन्दाखेरि यहाँ म आफै एउटा मेरो आफ्नो इन्जिनियर साथी आउँदाखेरि उहाँ सँगसँगै यसको पर्खालमा मैले आफैले पनि पानी हालेको छु र यसको विकासको सँगसँगै म जति यसको विकास गर्दै गर्छ यसको हरेक कुरामा म सहभागी भएको मैले जानकारी गराउन चाहन्छु। र अहिले आएर चाहिँ म हरेक ठाउँ भन्ने गर्छु नेपाल रेडक्रस सोसाइटी कास्की च्याप्टरले यो जुन रक्त सञ्चार केन्द्रमा प्रदेश रक्त सञ्चार केन्द्रमा आएर अरू सेवा लगायत जुन एउटा यो प्लाज्माको र विभिन्न फ्याक्टरको जुन सेवा दिएछ यसले गर्दाखेरि यो अस्पताल मात्र नभइकन यो प्रदेशका धेरै अस्पतालहरूलाई चाहिँ त्यो फ्याक्टरको जुन रगतका विभिन्न कम्पोनेन्टको सेवा दिएछ त्यसले गर्दा हाम्रो बिरामीको सेवामा हामीले दिने विभिन्न उत्कृष्ट विशिष्टको सेवामा अहिले ठुलो योगदान पुर्याएको कुरा मैले भन्दै पनि आएको छु र आज पनि यो कार्यक्रममा मुख्यमन्त्रीलाई सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। र जहाँसम्म अब आजको कार्यक्रमको कुरा छ अब नेपाल रेडक्रस सोसाइटी अघि अध्यक्षले भनिसक्नु पहिला पनि आएर अभावको बेलामा सहयोग गरेर जानुभएको थियो। अहिले आएर चाहिँ यो हाम्रो निर्देशकले अस्पतालमा भनिसक्नुभयो, कति बिरामीको बारेमा उहाँले भनिसक्नुभयो र मैले भन्दाखेरि म के भन्न चाहन्छु भनेदेखि जुन हाम्रो आपसी सहयोग चल्दै पहिलेदेखि त्यो यहाँ गरिराख्नु भएको छ। अभावको बेलामा यहाँले जुन हस्तान्तरण गर्नुभयो त्यसलाई म धन्यवाद दिन चाहन्छु। र जहाँसम्म कोभिडको महामारी कुरा छ यसलाई हामी सबैले नबुझेको रहेछ। अब सबै कुरा डाटाको बारेमा हामीले दिएको छ, हाम्रो निर्देशक भनिसक्नुभयो, त्यो बारेमा म धेरै भन्न चाहन्न। र कोभिड सुरु भएदेखि नै यसको लडाइँमा सम्पूर्ण विश्व लागेको छ, विश्व सिङ्गो विश्वसँग लागेको छ, नेपाल सरकार लागेको छ, प्रदेश सरकार लागेको छ, महानगरपालिका लागेको छ र सम्पूर्ण अवस्था हामी सबै स्वास्थ्यमा लागिरहेका छौँ। र सुरुवातदेखि नै हामी सबै एकजुट अगाडि बढिरहेका छौँ। त भन्दाखेरि के भने नबुझेको रोग रहेछ। जस्तै स्पाइन फ्लूले 2 वर्ष लियो र यो रोगले पनि अब जुन सुरुमा हामी नबुझेको अवस्था थियो यसको प्याथोपोलोजी कसरी हो र जुन त्रास थियो त्यो बिस्तारै घट्दै गएको हामीले अनुभव गरिरहेका छौँ। र त्यो त्रासका बावजुद पनि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालले प्रकाश प्रतिष्ठानले सुरुदेखि नै विभिन्न डाक्टर साहबले भनिसक्नु फिभर क्लिनिकदेखि लिएर पिडियाट्रिसियनदेखि लिएर
जुन आइसोलेसन सेवादेखि लिएर र सम्पूर्ण अरू सेवा नेपाल सरकारको अन्तर्गत सम्पूर्ण सेवा जुन हामीले दिइरहेका छौँ त्यसले गर्दा पनि हामीलाई बाधा परेको थियो। त्यो मैले यहाँ भन्न चाहेँ। सुरुमा त खालि कोभिडको सेवा दिने अन्य सेवालाई अन्त लाने भन्ने हाम्रो निर्देशन थियो, तर त्यो व्यवहारिक थिएन। त्यसले त्यो गर्दाखेरि हामीले क्षेत्र जनता धेरै दुःख पाउँथे। त्यसमा निर्देशकले भनिसक्नु हामीले धेरै मेहनत गरेर सम्पूर्ण हाम्रो चिकित्सा साथीहरू स्वास्थ्यकर्मीको सम्पूर्ण सहयोगले चाहिँ हामीले भइरहेका सम्पूर्ण सेवाहरू आकस्मिक सेवादेखि सम्पूर्ण सेवाहरू लगायत कोभिडका सेवामा दिन हामीले सफल भएका छौँ। त्यसले गर्दा हामीले के भन्नु हामीलाई 3वटा लोड बढ्यो। एउटा चाहिँ प्रि आइसोलेसन अगाडि देख्नु भएको छ जुन टेस्ट नगर्दै आएका बिरामी राख्ने, अर्को चाहिँ आइसोलेसन जुन अहिले अब निकट भएसँग 80 बेड हुँदै गइरहेको छ। त्यसरी ल्याबमा यो 3 ठाउँ हामीले 3 किसिमको जनशक्ति अलग अलग हामीले सिर्जना गर्नु पर्ने हामीलाई ठुलो एउटा भार ठुलो लोड पर्न गएकोले पनि हामीलाई सुरुमा गाह्रो परेको। त अहिले आज चाहिँ बिस्तारै हामीलाईसँग चाहिँ प्रदेशबाट पनि सहयोग भएको छ, सङ्घीय सरकारबाट हाम्रो उत्तिको सहयोग भएको छ र हाम्रो महानगरपालिकाले पनि योभन्दा पहिला पनि जनसङ्घले सहयोग भएको थियो। अहिले कोभिडकोमा पनि विभिन्न अब हाम्रो स्टाफ नर्सदेखि लिएर ल्याबको दरबन्दीमा चाहिँ अहिले सहयोग गरिदिएको छ। त्यसलाई म यहाँ जानकारी गराउँदै फेरि महानगरमा धन्यवाद दिन चाहन्छु। र सबभन्दा अहिले हाम्रो अप्ठ्यारो पर्यो जनशक्तिको, जुन मैले भनिसकेँ सम्पूर्ण सेवालाई यथावत राखेर कोभिडको सेवा दिँदाखेरि यहाँ पश्चिमाञ्चल क्षेत्र अस्पताललाई ठुलो एउटा चाहिँ जनशक्ति सामना गर्नु परेको छ। अझै पनि म के अनुरोध गर्छु भने सम्पूर्ण साथीहरूको सहयोगको लागि महानगरपालिकालाई साथै प्रदेश सरकारलाई पनि अरूमा त सहयोग छँदैछ, जिन्सीमा लजिस्टिकमा सँगसँगै जनशक्ति पनि सहयोग भनेदेखि हाम्रो कोभिड प्रतिको जुन हाम्रो लडाइँ छ प्रदेश सरकार, सङ्घीय सरकारको, प्रदेश सरकारको र सम्पूर्ण अस्पतालको, महानगरपालिकाको र हाम्रो जुन लडाइँ छ त्यसमा सहकारी गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। नेपाल सरकारले हामीलाई जुन जिम्मा दिएको त्यो पढाइ लेखाइ गराउने हाम्रो एमडिएमको पहिलो ब्याच हाम्रो पढाइ सुरु गरिरहेका छौँ। दोस्रो ब्याच पनि अब हाम्रो निकट भएपछि आउनेवाला छ र हाम्रो स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले 3 वर्षभित्रमा एमबिबिएस पनि पढाइ सुरु गर्ने हामीले एक निर्देश दिएको छ। त्यो पनि आज यो कार्यक्रममा जानकारी गराउन चाहेँ। र अन्तमा यो कोभिडलाई चाहिँ अब हामीले फेरि एउटा फिजका नाताले डाक्टर साहबले भनिसक्नुभयो, म उपकृत भए तापनि पेसाले फिस भएको हुँदा हाम्रो सम्पूर्ण जुन एउटा वर्किङ टिम छ त्यसको लागि दिन अरू कार्यक्रममा हाम्रो म्यानेजमेन्ट कमिटी अध्यक्ष निर्देशक भए तापनि एज ए होल म्यानेजमेन्टमा मेरो आफ्नो इनपुट मलाई दिन सहयोग मैले दिइरहेको छु। र सुरुदेखि नै हामीले नबुझेको रोग रहेछ, बुझ्दै जाँदाखेरि यसको प्याथोलोजीहरू र यसलाई कसरी लड्ने भन्ने पनि हामीले सिक्दै गयौँ। यसमा आएको औषधिहरू पनि एक किसिमको हामीले अन्तर्राष्ट्रिय जगतमा अरू ठाउँमा पनि हामीले सम्पर्क गरेर यसलाई अगाडि बढाइरहेका छौँ। र नेपाल सोसाइटीले चाहिँ हाम्रो एउटै अनुरोधमा चाहिँ हाम्रो ठाउँ अब गुनासो आयो, ठाउँ प्लाज्मा दिइरहेको छ, पोखरामा जोडिएको रक्त त्यहाँ किन प्लाज्मा सुरु भएन भन्ने पनि गुनासो आयो। तर त्यसको लागि हामीले हाम्रो मन्त्रालयका अनुसन्धान केन्द्रसँग हामीले चाहिँ स्वीकृति दिन बाँकी थियो र लगत्तै प्लाज्मा पनि हामीले दिन सक्यौँ। हुन त अहिले प्लाज्मा त्यति उपयोग देखिएको छैन, तै पनि प्लाज्मा थेरापी जुन चलेको बेला पनि हामीले त्यो सेवा दिन सक्यौँ। त्यसलाई रेड क्रसले हामीलाई सहयोग गर्यो, म धन्यवाद दिन चाहन्छु। र अहिले रोगले एउटा रूप लिएको छ, यो रोग कस्तो, यसलाई कसरी औषध गर्ने, यसलाई कुन डाइरेक्सन हाल्ने, कहिले बिरामीले भेन्टिलेटर हाल्ने कहिले नहाल्ने भन्ने किसिमको एक किसिमको चाहिँ एउटा हामीलाई ठुलो अनुभव पनि भइसकेको छ। र त्यसले गर्दाखेरि यहाँले हेरिसक्नुभयो जुन सुरुमा रोगको चाहिँ जुन स्थिति थियो 71-72% जुन के अरे यो ट्रिटमेन्ट र रेसियो थियो भने अहिले आएर चाहिँ सन्जोग रेट अहिले 92% पुगिसकेको छ। र अहिले जुन हामीलाई क्राइसिस छ हामीले देखिरहेको छौँ त्यो के हो भनेदेखि अहिले हामीलाई साउन्डसँग के गाह्रो थिएन, रोगले चाहिँ धेरै वृद्धलाई छोएको थिएन। अहिले आएर जुन डेथ रेट बढेको छ, सङ्क्रमण रेट पनि घट्दैछ, सन्चो रेट बढ्दैछ, तर डेथ रेट बढ्नको कारण के भनेदेखि धेरै वृद्धलाई र धेरै अरू रोग लागेका डायबिटिज, प्रेसर, मुटुका बिरामीलाई पनि सङ्क्रमण भएको र अरू वृद्धलाई सङ्क्रमण भएको हुँदा डेथ रेट बढेको। र त्यो लडाइँमा चाहिँ अब हामीलाई अरू साधारण सँगसँगै प्रदेश सरकारले जुन अरू अस्पतालमा पनि फेरि आइसोलेसन बनाइदियो, त्यसले गर्दा पनि हामीलाई चाहिँ हाम्रो लोड धेरै घट्यो। र अब आएर हाम्रो च्यालेन्ज भनेको चाहिँ सिरियस बिरामीहरू जसलाई चाहिँ आइसियु चाहिन्छ, जसलाई हाई फ्लो अक्सिजन चाहिन्छ, जसलाई भेन्टिलेटर चाहिन्छ, त्यो सेवा चाहिँ हामीसँग च्यालेन्ज हो, हाम्रो मात्र नभइकन सम्पूर्ण अस्पताल च्यालेन्ज हो। र यो चुनौतीको लागि चाहिँ जुन हामी पनि तयार छौँ, निर्देशक भनिसक्नुभयो सम्पूर्ण सुविधासहितको भेन्टिलेटर हाम्रो जडान हुन लागिसकेको छ। र जुन अहिले हामीलाई रेड क्रस सोसाइटीबाट कास्कीबाट जुन प्रदान भएको भेन्टिलेटर छ यो पनि कोभिड विरुद्धको हाम्रो लडाइँमा ठुलो एउटा योगदान दिनेछ भन्ने म विश्वास दिन चाहन्छु। हामीले त पहिलेदेखि भन्दै आएका हौँ र महानगरपालिकाले जो उद्देश्य लिएको थियो, जो लक्ष्य लिएको थियो त्यो ठुलो या चाँडो प्राप्त गर्दै आएको छ भन्ने लाग्छ हामीलाई। हामी हिजो क्वारेन्टाइनको बारेमा अलिक फरक धारणा थियो, होम क्वारेन्टाइनै हुनुपर्छ, योभन्दा राज्यले थ्याक्न सक्दैन भन्थ्यो, अन्तर्गत त्यही भयो भनेर महानगरपालिका त्यो दिशातिर उन्मुख छ। अहिले आइसोलेसनका कुरा धेरै सरका कुराहरू आइरहेका छन्, यसमा पनि महानगरपालिकाको फरक धारणा छ। के त नि भन्दाखेरि होम आइसोलेसनै हो फेरि पनि अहिले। त्यसो भएर अब हामी त्यो पनि पार गर्दैछौँ र अब
मैले यहाँ हेर्दाखेरि खै को पख्नु भएको छ मलाई थाहा छैन। यहाँको त्यो जान हुँदैन भन्दै पनि कोभिड उपचार केन्द्रमा म एक दिन छिरेको थिएँ। त्यहाँ जाँदा साँच्चै भन्यो भने मेरो काम गर्ने जाँरै हरायो। बिचरा म जस्तो फुर्तिलोलाई व्यवहार लाएर त्यहाँ बसे त फोन गरौँला, यस्तो खानेकुरा ल्याइदिए, उस्तो खानेकुरा ल्याइदिए भनौँला, तातो पानी तताएर खान पर्छ भन्ने ठानौँला। बिचरा त्यहाँ भएका ज्येष्ठ नागरिकहरूले कोसँग माग्ने, टोयलेट कता हो भने थाहा छैन, तातो पानी कसरी खाने भन्ने थाहा छैन, कसलाई फोन गर्ने भन्ने थाहा छैन। भन्न त फेरि भन्नु होला हाम्रा स्वास्थ्य कर्मीहरू खटिराख्नु भएको छ, खट्नु भएको छैन भनेको होइन। अहिले हाम्रो संस्कार र प्रविधि के हो भन्दाखेरि बिरामी पर्दा कुरुवा चाहिन्छ भन्ने हो नि त होइन। अनि कुरुवा भए पो के खान्छ, कसो गर्ने होला, के गर्ने होला भन्ने हुँदाखेरि त्यो खालको स्थिति छ। अब हामीले देखेको के भन्दाखेरि हस्पिटलको सङ्ख्या मात्रै बढाएर नि हुँदैन, हस्पिटलको बेड मात्रै बढाएर हुँदैन, अक्सिजन बेड कसरी बढाउने भन्ने कुरो प्रमुख हो भन्ने लागेको कारणले महानगरपालिकाले हाम्रो निर्देशकज्यू यहीँ हुनुहुन्छ, कम्ती नि यहाँ अक्सिजनलाई व्यवस्था गर्ने, मोहरियालाई सहित अक्सिजनलाई व्यवस्था गर्ने भनेर हामीले आर्थिक सहयोग गऱ्यौँ र मलाई लाग्छ त्यो लगभग अब कम्प्लिट भइसक्यो। अब भेन्टिलेटरको कुरा छ होइन, हाम्रो मुख्यमन्त्रीजीले नै कतिवटा चलाउन सकिन्छ भन्नुभएको छ, एकदम राम्रो भएको। हामी 20औँ पनि चलाउन सकौँला, तर म्यान पावर हामीसँग छ कि छैन। त्यही हामीले त्यही अक्सिजन त दिन्छौँ। हाम्रो डाइरेक्टर साहबले जनशक्ति पनि छैन के हार्ने भनेपछि 3 महिनालाई 9 जना हो कि 10 जना 10 जना राख्नुहोस् भनेर हामीले सहयोग गरिरहेका छौँ। 3 महिना अब 1 महिना सकिसक्यो क्या हो, अब 2 महिना बाँकी छ। यसलाई प्रदेश सरकारले निरन्तरता दियोस् है, महानगरपालिकाले गर्ने सहयोग गरिसक्यो मात्रै भनेर भन्न खोजेको मैले। यसो भएको कारणले उपकरणहरू मात्रै भएर भन्दा पनि अहिलेको आवश्यकता भनेको जनचेतनै हो, काउन्सिलिङै हो। काउन्सिलिङ र जनचेतनाद्वारा जति न्यूनीकरण गर्न सकिन्छ। पोखरा महानगरपालिकामा आजका मितिसम्म 1500 होम आइसोलेसनमा थिए र आज करिब 1000 जना निको भइसकेका छन्। ती पनि सबै हस्पिटल आउनु पर्यो। अब हामीले देख्न सक्दैनौँ कि सक्दैनौँ। हाम्रा महानगरभित्रका जनस्वास्थ्य कर्मीहरू ओरात्र खट्नुभएको छ, निर्वाचित जनप्रतिनिधि ओरात्र खट्नुपर्छ र पर्याप्त सेवा नपुगेको होला। तर समस्या के हुँदो रहेछ, अप्ठ्यारो पर्दा अक्सिजन चाहिने। हामीले सोच्यौँ अक्सिजनको सानो भुड्का पनि सप्लाई गरौँ कि भनेर, फेरि अथवा बजारमा अभाव भएर हाम्रो हस्पिटल सुक्ने हो कि भनेर यो चाहिँ अलि घातक हुँदो रहेछ भने अब त्यो काम गरेन भाइ। त्यसो भएको कारणले अब यो अहिलेको स्थिति भनेको हस्पिटलको सङ्ख्या बढाएर भन्दा अब हामी आइसोलेसनको बेडहरू बढाउने, बढीभन्दा बढी मान्छेहरूलाई होम आइसोलेसनमा राख्ने र त्यहीँ काउन्सिलिङ गरेर त्यहीँ निको पार्ने खालको वातावरण बनाऊ भने मात्रै यो अहिलेको यो महामारीसँग हामीले जुझ्न सक्छौँ र न्यूनीकरण गर्न सक्छौँ भन्दै मैले देख्छु क्या घरिघरि मलाई हाँसो पनि लाग्छ। कोरोनालाई जितेर फर्कनु भयो धन्यवाद भनेर माला लगाइदिएछ, खाता लगाइदिएछ, क्यारे जित्नुभयो, औषधि खाएर त जित्नु भएन, बसेरै जित्नु भएको छ। अनि बसेरै जित्ने चिजलाई के को छ बाबा गर्नुपर्ने हो भन्ने ठान्छु क्या मैले एकदम। त्यसो भएर ठुल्ठुला नेताहरू पनि उहाँ कोरोना विजय जितेर आउनु हुनेछ, जिते फर्कने हुनेछ। अनि नागरिकहरूले के ठान्छन्, यस्ता नेगेटिभ खालका सन्देशहरू हामी किन दिइरहेछौँ भन्ने हो मेरो कुरा एकदम। जति सक्दो अप्रिय हुन्छ, महानगरपालिकाले हिजो बोल्दा अप्रिय भएकै हो, तर सबैले अहिले वास्तवमा महानगरपालिकाको दिशामा सङ्घीय सरकार पनि आएको छ। हाम्रो चाहिँ मुख्यमन्त्री यहीँ हुनुहुन्छ, उहाँहरूले पनि अब एउटा निर्णय नै गरेर पठाइदिनु भएको छ। अब हामी त्यसमा चाहिँ लाग्नुपर्छ र आफ्नो ठाउँमा खट्नुपर्छ भन्ने कुरो आयो। त्यसो भएको कारण अब हामी यो के हो, अब हाम्रो त समस्या के हो भन्दाखेरि अब मुख्यमन्त्रीजीलाई म के पनि अनुरोध गर्छु भन्दाखेरि यहाँका सबै नर्सिङ होमहरू रिसर्च सेन्टर छन्। कतिवटा नर्सिङ होमहरूले यसको बारेमा अध्ययन गर्यो भने खोल्नु पर्यो मुख्यमन्त्रीज्यू, नखोल्ने कारवाही पनि गरौँ। जोडाउँदाखेरि रिसर्च सेन्टर भनेर जोडाउने, सामान ल्याउँदाखेरि छुट लिने। अनि यत्रो डरलाग्दो स्थितिमा एउटा रिसर्चर एउटा रिपोर्ट पनि ननिकाल्ने भने के को रिसर्च सेन्टर हो होइन कि त्यो रिसर्च हामीले हटाइदिउँ। त्यो खालको निर्णय महानगरपालिकालाई छ भने हामीले हेर्दैछौँ, कानुन छ भने हामी हटाइदिन्छौँ, होइन भने प्रदेश सरकारले यसको वास्तविकता पत्ता लगाएर हटाओस्। यो बेलामा चाहिँ स्वास्थ्य केन्द्रहरूलाई स्वास्थ्य उपचार केन्द्रहरूलाई पनि सच्याउने बेला हो। यो बेलामा नै सच्याइएन भने फेरि कहिले सच्याउनेवाला छैन यो अहिले। त्यसो भएर मैले यहाँहरूसँग मात्र अनुरोध गरेको के भन्दा एकदम अहोरात्र खट्नुभएको छ, स्वास्थ्य कर्मीहरू खट्नुभएको छ, लाग्नुभएको छ। उहाँहरूप्रति महानगरपालिका हार्दिक आभार व्यक्त गर्न चाहन्छ। महानगरपालिकाले पर्याप्त सहयोग गर्न सकेका छैन, किन भन्दा महानगरपालिकाले करै उठेको छैन। कर उठेन सहयोग गर्ने हो, बाँची तिरौँला, मरियो भने देखिरहेको भने मान्छेले तिर्नै तयार छैन अहिले। हामीले करै त्यो उठाएर तिर्ने हो, सञ्चालन गर्ने हो। तैपनि हामीसँग भएको चिजलाई चाहिँ
अझै यही स्वास्थ्य क्षेत्रलाई व्यवस्थापन गर्नुपर्छ भनेर लागिरहेको छ र महानगरपालिका अहिले अस्तिको 43औं बैठकले अब 100 बेडको हस्पिटल चलाउनुपर्छ है महानगरपालिका भइसके पछाडि 100 बेडको हस्पिटल चलाउनुपर्छ भनेर एउटा अध्ययन दलसहित बनाएर कार्य आरम्भ गराएको छ र यो 15 दिनभित्र उसले रिपोर्ट दिइसके पछाडि सम्भवतः पुसभित्र महानगरपालिकाले नयाँ भवन बनाएर होइन कि पुरा त्यसलाई 50 बेडको भने पनि अगाडि बढाएर लिएर जानेछ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु है। त्यसो कारण प्रत्यक्ष थोकिने प्रत्यक्ष बेड खोजिदिनु पर्यो भन्छ। हाम्रो अर्जुनसँग खर्च तेलमा भरिया मेर्छ भन्नुहुन्छ। अब बेसो त्यो त जाँदै नजाऊ होइन। अनि कहीँ चाहिँ प्राइभेट सेक्टरमा नि पैसा छ र त्यसको भन्नु फेरि मान्दैन। अनि समस्या हुँदैन। तपाईँलाई एउटा उदाहरण भनौँ, त्यो मान्छे अहिलेसम्म बाँचेको छ। एउटा नर्सिङ होममा उपचार गरिरहेको एकजना साथी, जमानाको मेरो साथी पनि हो। अब ऊ हुँदैन त्यसलाई भन्ने कुराले एउटा डाक्टरले यो हुँदैन किन बोलाउनु भयो तपाईँले भन्ने कुरो नि अहिले ए भाइ कम्ती भेन्टिलेटरमा त हाल्नु, परिवारहरू त खुसी भेन्टिलेटरमा हाल्दा नि बचाउन सकिएन भने आत्मसन्तुष्टि हुन्छ भने मैले जबरजस्ती लगेर उसमा मणिपालमा लगेर भेन्टिलेटरमा हाल्दा ऊ मान्छे अहिले कति दिन बाँच्ला आफू थाहा छ। अरू बिमार पनि रहेछ। तर ऊ मान्छे आजको मितिमा आउँदा घर जाउलो खाने स्थितिमा पुगेको क्या। त्यो बेला त्यो उपलब्ध गराउन सक्यो त्यो मान्छेको जान त जानिरहेछ नि त आइडिया। हामी यहाँसम्म छौँ कि डाक्टर त्यहाँको डाक्टरलाई यस्तो छैन हजुर भन्दा पनि त्यहाँको कर्मचारी मार्फत पनि हामी गराउँछ तपाईँ पठाएको 1.5 लाख रुपियाँ धरौटी राख्ने भनिदियो। पैसा चेक पनि नलिने अरे। राति 11 बजे कसले 1.5 लाख खोल्ती हालेर बोकेको त हुँदैन है त। महानगरपालिका धरौटी पर्छ काज गर्ने भने म अठा लिएर आइज भन्दैछु कि मैले अहिले। किन भन्दा मान्छेको पब्लिकप्रति जवाफदेही त हुनु पऱ्यो नि कम्ती। यो खालको स्थिति छ। किन भन्दा स्वास्थ्य कर्मीहरू नि मान्छे हुन्, उनका नि परिवार छन्, आफन्त छन्, ड्याङ ती मरेको देखिरहेका छन्। यहाँ चाहिँ डेड बडी बेड हालेर लगाएको देखाएको छन्। आखिर मान्छे नै हो होइन। अब हिजो एउटा अल्लाह भूकम्पवाला अल्लाह भन्ने मान्छेले चाहिँ अरे हिन्दू धर्म परिवर्तन गरेर अल्लाह भएको हो के भएको। अनि भूकम्प आइसकेपछि भाग्दाखेरि हेराम भन्थ्यो अरे क्या। आखिर त्यो भित्र भएको अन्तर्मन भएको कुरो त आउँदो रहेछ आखिर। हामी नि के हो भन्ने डर लाग्दो स्थिति हुन्छ हेर्दा। त्यसो भएको कारणले अब यो कम्ती नि एउटा आइस भेन्टिलेटर अब यहाँ होइन। हाम्रो डाक्टर साहबलाई भने रेड क्रसले भन्नुभयो सबभन्दा राम्रो हो यस्तो छ भन्नुभयो। अब फेरि भोलि केही भइहाल्यो भने त्यो नराम्रो भेन्टिलेटरमा हालिदिएर चाहिँ त्यसो गरेर हाम्रो मान्छे मऱ्यो भन्ने खालको स्थिति सिर्जना छ। त्यसो भने यो कुरोपत्ता कसरी गर्ने भन्ने अब अर्को चाहिँ फड्केर गइरहेको छ। त्यसलाई भएका चिजलाई प्रयोग गर्दै जाउँ। सकभर भेन्टिलेटरमा हाल्न पर्ने बिरामी हाम्रा आउनै नपरोस् र त्यस्तो दिनै नपरोस् भन्ने शुभकामना सहित मेरो भनाइ गर्छु। हामीले यस पश्चिमाञ्चल क्षेत्रीय अस्पतालले करिब 4000 चाहिँ फिभर क्लिनिकमा बिरामी हेरिरहेको स्थिति थियो भने हामीले चाहिँ अहिलेसम्म आजको दिनसम्म 500 भन्दा बढी जस्तो करिब 70% पुरुष र 30% महिलाहरू चाहिँ हामीले आइसोलेसनमा उपचार गरेका छौँ। र त्यसमध्ये उहाँहरू धेरैजना चाहिँ सन्चो भएर गइसक्नु भएको छ भने 471 जना डिस्चार्ज भइसक्नु भएको छ। र दुःखद खबर चाहिँ हामीसँग आजसम्म चाहिँ 55 जनाको मृत्युवरण भएको छ। र यस सँगसँगै हामीहरूले पिसिआर टेस्टहरू पनि हामीहरूको म्यानुअल पिसिआर टेस्ट सिस्टम छ। त्यसबाट हामीले चाहिँ 21000 भन्दा बढी चाहिँ टेस्टहरू गरिरहेका छौँ। 1500 भन्दा बढी चाहिँ पोजिटिभ आएको स्थिति हो। र हामीहरूको यो हस्पिटलमा उपचार गर्न आउनेहरूको एभरेज बचा स्टे उपचारको चाहिँ 9 दिन 9.2 छ एभरेज निकाल्दाखेरि भने हामीहरूको चाहिँ मेजर 20 देखि 40 वर्षको बिरामीहरूमा चाहिँ 51% करिब 52% चाहिँ 20 देखि 40 जुन यङ उमेरको हुनुहुन्छ त्यो बेलाको बिरामीहरू हुनुहुन्छ। र डेथ चाहिँ हामीहरूकोमा चाहिँ 80% चाहिँ 50 वर्षभन्दा बढी मान्छे उमेर समूहको चाहिँ डेथ भएको छ। 60 वर्षभन्दा माथिको 48% डेथ भएको छ। र यो बिचमा कोभिड-19 हुँदाखेरि यो बिचमा पनि कति हस्पिटलहरूको मैले हिजोसम्म बुझिराखेको थिएँ कतिसम्म इलेक्टिभ अपरेसनहरू इलेक्टिभ सेवाहरू बन्द भइरहेको, जुन इमर्जेन्सी बाहेक इमर्जेन्सी मात्रै सञ्चालन गरेको र कति ठाउँमा त्यो पनि नगरिरहेको स्थिति छ कोभिडको लागि बाहेक। त्यो हुँदै पनि हामीले चाहिँ यो बिचमा हामीले नेपाल सरकारको निर्देशन होइन प्रदेश सरकारको निर्देशन अनुसार हामीले चाहिँ अरू सेवाहरू पनि विशेष रूपमा अरू सेवाहरू जो अत्यावश्यक पर्छ ती सेवाहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। जस्तै एचआइभीका एआरटिजी ट्रिटमेन्टहरू, घर सुरक्षित गर्भवर्धन सेवाहरू, गर्भवती जाँच, गर्भवती सेवाहरू होइन डेलिभरी, सामाजिक सेवा इकाइ 24 घण्टा सञ्चालन गरेका छौँ।
र हेल्थ इन्सुरेन्स, इमर्जेन्सी सेवा सबै सञ्चालन गरिरहेको स्थिति छ। र यो बिचमा हामीले मेजर अपरेसनहरू 2100 भन्दा बढी चाहिँ हामीले मेजर अपरेसन सहितबाट यो कोभिडको उपचारमा हामी लागेपछि गइरहेका छौँ भने नर्मल डेलिभरी पनि 3300 भन्दा बढी चाहिँ हामीले डेलिभरीहरू गरिरहेका छौँ। अपरेसनहरू पनि 1000 भन्दा बढी सिजरियन सेक्सनहरू भइरहेको स्थिति छ। यसले के देखाउँछ भन्दाखेरि हामी पहाड स्वास्थ्य विज्ञान प्रतिष्ठान, हामी चाहिँ सम्पूर्ण परिवार स्वास्थ्यकर्मीहरू उपचार कोभिड सँगसँगै पनि हामी अरू उपचारहरू पनि लागिरहेका छौँ। जुन अन्य हस्पिटलहरूमा भन्दा हामीहरूले दिइरहेको सेवा मलाई लाग्छ बढी नै भइरहेको छ। तपाईँहरू सबैले सुन्नु भएको होला, हिजै पनि समाचारमा मैले सुनिरहेको थिएँ। राष्ट्रिय न्याम्स वीर हस्पिटलमा पनि 1500 जना कर्मचारीहरू हुन्छ, तर उहाँहरूलाई डेडिकेटेड बनाए पनि 100 बेड मात्रै कोभिडलाई सञ्चालन गरिरहेको स्थिति रहेछ र अन्य कर्मचारीहरूले अरू सेवा सञ्चालन गर्नुपर्छ आन्दोलन गरिराख्नु भएको छ। त्यो स्थिति हामीले हुन दिएका छैनौँ। हामीले दुःख सुखले हामीले चलाइरहेको स्थिति छ र यो डाटाले पनि जनाउँछ र हामीले दिइरहेको स्थिति छ। अब यो सँगसँगै अब यो प्रदेशमा होइन अब कोभिडको केसहरूबाट जुन मृत्युदर बढिरहेको स्थितिमा हामीहरूले चाहिँ अब आइसियु सञ्चालन गर्ने यी सबै सेवाहरू गरिरहेको छ र हामीहरूको दायित्व पनि हो र हामीले चाहिँ बढाउँछौँ, सिट बढाउँछौँ भनेर हामी लागिरहेका छौँ। जुन मुख्यमन्त्रीसँग मिटिङमा बस्दा पनि हामीले गइरहेका छौँ, हामीले भनिरहेका छौँ। तर एउटा के समस्या रहेछ बुझिदिनु पर्ने के देखिएको छ भन्दाखेरि अब यो हामीहरूको विगत 60 वर्ष अगाडि स्थापना भएको अस्पतालमा चाहिँ संरचना त्यस्तै स्थिति हो। कोभिडले सोचेर बनाएको स्थिति थिएन। हामीहरूले अब विस्तार गर्नु पऱ्यो भने 10 बेडबाट 50 बेड बनाउनु पऱ्यो भन्ने बित्तिकै हामीलाई अक्सिजन सप्लाईदेखि मुख्य रूपमा चाहिँ यो बिरामी मैले बुझेअनुसार हाम्रो यहाँ मेडिसिनका सम्पूर्ण विज्ञहरूले भनेअनुसार एनेस्थेसियाको विज्ञहरूले भनेअनुसार त्यो अक्सिजन नै यसको उपचार हो। अक्सिजन सप्लाई गर्नको लागि हामीलाई चाहिँ सेन्ट्रल लाइनहरू छैन, हामीसँग प्लान्ट थिएन। प्लान्टको लागि चाहिँ हामीले अब यसमा हामी चुक्यौँ या हाम्रो टाइमले हामीले सोच्न सकेको त्यो समीक्षाको कुरो छ। तर हामीलाई कसैलाई यो कोभिड कसैलाई पनि जानकारी दिएर आएको स्थिति थिएन। हामीले चाहिँ रिट्रोफिटिङ प्रोजेक्टमा चाहिँ 200 सिलिन्डर जो एकदम ठुलो एउटा फ्याक्ट्री जस्तै हो, त्यो सिलिन्डरको क्यापासिटीको बढे त्यति क्यापासिटी भएको रिट्रोफिटिङमा चाहिँ अक्सिजन प्लान्ट छ भने हामीले किन खोज्ने त अब 1-2 वर्षमा भइहाल्छ भनेर हामी त्यसरी लाग्दाखेरि चाहिँ आज हामीलाई चाहिँ अलिकति असहज भएको स्थिति हो। त्यही पनि हामीले अब एनेस्थेसियाका डाक्टर साहबहरू मेडिसिनको जुन चिकित्सक व्यवस्थामा खटिनुहुन्छ त्यो उपचारमा उहाँहरूको सल्लाह अनुसार सिलिन्डर बढायो भन्छ भने हामीले सिलिन्डर बढाएर पनि कोसिस गरिरहेका छौँ। र कुरा आउँछ मृत्युदर बढिरहेको छ, उपचारको लागि किन अलिकति भएको हो कि कोही बाहिर यहाँबाट बाहिर हेलिलिफ्ट हुनु परिरहेको स्थिति छ। यसमा प्रश्नहरू आएको देख्छु। सम्पूर्ण पत्रकारजीहरू यहाँ सबैजना हुनुहुन्छ। आज म के भन्न चाहन्छु भन्दाखेरि उपचारको रूपमा मैले बुझेअनुसार, म पनि त्यसको विशेषज्ञ त भइनँ, मैले बुझेअनुसार चाहिँ हामीहरूको अब यहाँ यो भाग्य पनि कुरा हो, लक पनि हो हाम्रो प्रदेशको लागि। अब हाम्रो उपकुलपतिज्यू नै मेडिसिनको चाहिँ विज्ञ हुन्छ, हाम्रो प्रोफेसर हुनुहुन्छ, मेडिसिनको प्रोफेसर हुनुहुन्छ, उहाँकै अन्डरमा विद्यार्थीहरू छन् र हामीले सल्लाह गरिरहेको हुन्छौँ यो उपचार यस्तो कुरा आइरहेको छ गइरहेछ कि रहेछ छैन भन्दा गइरहेछ, ठिकै गइरहेको छ। हामीले सक्दो गरिरहेका छौँ। नेपाल सरकारले दिएका कर्मचारीहरू कति छन् मिनिमम भन्दा मिनिमममा हामीले सञ्चालन गर्नु परिरहेको स्थिति छ। प्राइभेटमा जस्तो 24 जति छ मिनटमा हेर्न सक्ने चाहिँ सेवा दिन सक्ने चाहिँ स्थिति हाम्रो नभए तापनि उपचार यही हो, यसैबाट जानुपर्छ भन्ने कुरो राख्नु भएको थियो। अब हामीले पनि एउटा प्रशासकको नाताले हामीले व्यवस्थापन गर्ने हो। व्यवस्थापनमा हामी चुके जस्तो लाग्दैन। कति कुराहरू गर्न बाँकी होला नि त, हामी गर्छौँ भनेर विश्वास पनि दिइरहेका छौँ। एकै दिनमा सहज हुँदो रहन्छ। यसलाई चाहिँ हामी लागिरहेका छौँ र अब यसको लागि चाहिँ सबैको सहकार्य चाहिन्छ। महानगरपालिकाले पनि त्यस्तै सहयोग गर्नुभएको छ, प्रदेश सरकारले पनि त्यस्तै सहयोग गर्नुभएको छ। मिटिङमा राखेर उहाँहरूले सोधिराख्नु भएको छ मुख्यमन्त्रीले कतिवटासम्म भेन्टिलेटर चलाउन सकिन्छ, क्यापासिटी के छ भन्नुभएको छ भने मुख्यमन्त्रीजीलाई पनि भन्न चाहन्छु कि क्यापासिटी चलाउन त हाम्रो म्यान पावरहरू हुनुहुन्छ, तर हामीलाई यिनै अक्सिजन सप्लाईदेखि लिएर र जनशक्तिकोमा हामीलाई समस्या हो। यसमा सबैले हेरिदिनु भयो भने हामीलाई सहज हुन्छ। यसमा के बुझ्नु हामी के स्पष्ट छौँ भन्दाखेरि हामीले बिरामी यही प्रदेशका यही जनता यहीँका जनताहरूलाई सेवा दिने हो। हामीहरू लागिरहेका छौँ, सबै एकजुट भएर लागिरहेका छौँ र उहाँ सल्लाह दिइरहेका छौँ। हामीले पनि हामीसँग विज्ञ हुनुहुन्छ, प्रदेश सरकारलाई पनि हामीले महसुस गर्छौँ। मैले मिटिङमा राखेको थिएँ, उहाँहरूलाई पनि विज्ञहरू कमी छ। उहाँहरूले पनि अब सञ्चालन गरिरहेको छ भनेपछि
हाम्रो अहिले क्षेत्रीय डाइरेक्टर यहाँ हुनुहुन्न, मैले भने तपाईँहरूलाई पनि फिजिसियनको जरुरत छ, अब एनेस्थेसियाको जरुरत छ भने कम्बाइन्ड रूपमा सञ्चालन गरौँ होइन, अब सहकार्य गरेर त्यसरी जाउँ भनेर मैले पनि सल्लाह दिइरहेको छु र उपकुलपतिज्यूले पनि दिइराख्नु भएको छ। भने चाहिँ हामी कसरी हुन्छ यो महामारीको लागि चाहिँ लड्नको लागि चाहिँ पहाड स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल जहिले पनि तयार छ। यसको लागि चाहिँ सबैको चाहिँ अलिकति कहिले कहिले मैले भनिसकेँ साधारण कुराहरूले पनि हुनसक्छ, यसलाई चाहिँ अतिरञ्जित नगराइकन सबैले मिलेर लड्नुपर्छ भन्ने मलाई लाग्छ। नेपाल रेड क्रस सोसाइटीको तदारक समिति निर्माण भइसके पछाडि यो तदारक समिति कसरी बन्यो, कसरी हामी आयौँ, यसको छुट्टै पृष्ठभूमि छ, म त्यतातिर पनि जान चाहन्न। तदारक समिति बनिसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई निर्देशन दिन भेट्न बोलाउनु भएको थियो। त्यति बेला सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको निर्देशन चाहिँ म यहाँ उद्धृत गर्न चाहन्छु। रेड क्रस तपाईँहरू रगत दिएर मान्छे बचाउने संस्थामा हुनुहुन्छ र तपाईँले पुण्य काम गर्नुभएको छ। जब विपद पर्छ त्यति बेला जनताले, नागरिकहरूले सरकारलाई सम्झन्छन् र त्यसपछि रेड क्रसलाई सम्झन्छन्। सरकारले शान्ति सुरक्षा दिन्छ र सरकारले नागरिकको रक्षा गर्छ भनेर सम्झन्छन्, त रेड क्रसले खोज उद्धार र राहत पुर्याउँछ भनेर सम्झन्छन्। त्यस कारणले तपाईँहरू महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। तपाईँ हामीहरूकै जिम्मेवारी बोधका साथ अगाडि बढ्नुभएको छ। तपाईँहरूलाई शुभकामना छ। त्यस कारणले तपाईँहरू अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस् र अहिले यो कोभिड जस्तो महामारी जुन आइरहेको छ यसमा तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ। र यसो हुँदाहुँदै पनि कहिलेकाहीँ रेड क्रस जस्तो यो पवित्र संस्था, मानवीय संस्थामा व्यथिति भयो, विसङ्गति भयो भन्ने कुरा म सुन्दैछु, तर यो सुन्नै नहुने कुरा थियो। तपाईँहरूको अनुहार हेर्दाखेरिमा तपाईँहरू त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। तपाईँहरू सबैलाई म नामले चिन्दछु, अनुहारले नचिने पनि, तर तपाईँहरू हेर्दाखेरिमा सिधा हुनुहुन्छ। तर तपाईँहरूले रित नपुर्याइकन काम गर्नुभयो भने, चेष्टा नमिलाइकन काम गर्नुभयो भने तपाईँहरूले गरेको काम हेर्नका निम्ति रित जानेको र चेष्टा जानेको मान्छे आउँछ। त्यस कारणले त्यसले तपाईँलाई समस्या बनाइदिन्छ। त्यसरी रित पुर्याएर चेष्टा मिलाएर काम गर्नुहोला भनेर सन्देश दिनुभयो र यो गरिमामय समारोह मैले यो कुरा राख्न उपयुक्त हुन्छ भन्ने ठानेर मैले राखेँ। अब म अन्तमा के आग्रह गर्न चाहन्छु भन्दा, अहिले रेड क्रस जसरी राज्यको पुनर्संरचना भयो र शासकीय स्वरूपमा परिवर्तन भयो र त्यही अनुसार रेड क्रसलाई पनि स्थानीय तह, प्रदेश तहदेखि केन्द्रीय तहसम्म त्यसलाई समानुपातिक ढङ्गले प्रतिनिधित्व हुने, समावेशीको ढङ्गले प्रतिनिधित्व हुने र राज्यको संरचनासँगै अगाडि बढाउने हामीले सोचेका छौँ। र हामीलाई तदारक समिति बनिसके पछाडि मुख्य 4वटा कार्यभार छ। अहिले रेड क्रस सिङ्गो के बिरामी छ यहाँलाई थाहा छ। कोभिडको जस्तै बिरामी त होइन, तर सामान्य बिरामी परेको छ र अहिले संस्था नवीकरण छैन, अहिले रेड क्रसको कानुन छैन। अघि नै सभापतिज्यूले भन्नुभयो संसारमा 192 देशमा रेड क्रस छन्, 126वटा देशमा रेड क्रसको आफ्नै सेपरेट ल कानुन छ, तर नेपालमा छैन। दक्षिण एसियाका देशहरू मध्ये पनि नेपाल र अफगानिस्तानमा छैन, अरू सबै देशमा कानुन छ र त्यो कानुनलाई निर्माण गर्नुपर्नेछ। त्यसको साथसाथै विधानलाई संशोधन गर्नुपर्नेछ। हाम्रो विधान पुरानै तरिकाको छ। मैले अघि नै भने हाम्रो विधानले सबै चिजलाई समेट्दैन, त्यो संशोधन गर्नुपर्नेछ। त्यसपछि निर्वाचन गर्नुपर्नेछ र संस्था नवीकरण गर्नुपर्नेछ। यी सबै काम गरिसके पछाडि हामीले रेड क्रसलाई जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई निर्देशन दिनुभएको छ र अहिले हामी तिनै तहको सरकारसँग समन्वय गरेर काम गरिरहेका छौँ र यो आन्तरिक सुशासनको साथसाथै हामीले सङ्गठन निर्माणलाई पनि कसरी विपदमा रेड क्रसलाई सँगसँगै सरकारको सँगै सहकार्य गरेर लान सकिन्छ त्यो क्षेत्रमा हामी लागिरहेका छौँ। र यति कुरा राख्दै पुनः भोलिका दिनहरूमा सरकारको निर्देशनसँग सरकारको सहयोगी संस्था हो रेड क्रसको स्थापनादेखि नै जेनेभा कन्भेन्सनमा भनिन्छ, त्यति बेलै भनिएको छ कि रेड क्रस भनेको ल अफ द ल्यान्ड अक्जिलरी टु द गभर्मेन्ट भनेर लेखिएको छ। त्यति बेलाका तत्कालीन परराष्ट्र मन्त्री कृष्णजी विष्टले सही गरेको पत्रमा पनि त्यो कुरा चाहिँ उल्लेख भएको छ। सबै पत्र पत्रिकामा देखिने एउटा विषय छ, पढिने एउटा विषय के छ भनेदेखि अस्पताल नपाएर, बेड नपाएर मान्छेहरू मरे, के हेरेर बस्या महानगरपालिका, प्रदेश सरकार, नेपाल सरकार भन्छ, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल के हेरेर बस्या भन्छ, हामीलाई अलचल मात्रै गरिराखेका देखिन्छ। अस्तिको दिनमा मात्रै बिबिसीले मलाई एउटा अन्तर्वार्ता ल्याएको थियो। यो कोभिड-19 चाहिँ सुरु भएपछि तपाईँले सबभन्दा कठिनाइ महसुस गरेको विषय के हो भन्नुभएको थियो। मैले पूर्वाधारको एकदम कमी, निम्न स्तरको, कहीँ पनि चाहिँ
कसले जानेको टेक्ने डालो पनि छैन, सामान्य हाँगो पनि छैन। त्यस्तो खालको स्थितिमा चाहिँ हामी महामारीमा जानु पर्यो, त्यस्तो सामना गर्नुपर्ने स्थितिमा आयो। त्यस कारण हाम्रो यो स्थिति त अहिले पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री भएर चाहिँ सिर्जना भएको कुरा हो र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ डाक्टर बुद्धिबहादुर थापा उपकुलपति भएर अर्जुन आचार्य चाहिँ निर्देशक भएर सिर्जना भएको रह्यो। तर हाम्रो जनताले त्यस ढङ्गले बुझिदिन्छ। हामीले यहाँ रातों दिन यो महामारीको विरुद्धमा कसरी लाग्ने होला भनेर सुरुका दिनदेखि म यहाँलाई निवेदन गर्न चाहन्छु। वुहानबाट नेपालको एउटा विद्यार्थी चाहिँ बिरामी भएर आयो भन्ने खबर सुन्ने बित्तिकै यहाँ चाहिँ हामीले चाहिँ धेरै तयारीको कुराहरू माघ 12 गतेबाट सुरु गरेको हामीले। अरू प्रदेशभन्दा यस कुरामा चाहिँ सुरु गर्ने कुरामा तयारी गर्ने कुरामा हामी अगाडि नै थियौँ। तर हामीसँग चाहिँ स्वास्थ्य संरचनाहरूको साह्रै ठुलो अभाव रहेछ गण्डकी प्रदेश। कर्णालीपछि सायद अभाव हाम्रोमा होला। काठमाडौँको बागमतीको कुराकानी गरेर, लुम्बिनीको कुराकानी गरेर, या 1 नम्बर प्रदेशको जहाँ चाहिँ शिक्षण अस्पतालहरू यति धेरै छन्, ठुल्ठुलो अस्पताल यति धेरै छ, आजसम्म सरकारी शिक्षण अस्पताल नभएको प्रदेश गण्डकी प्रदेश हो एउटा। यसको मतलब के हो? जिल्ला अस्पतालको हालत के तपाईँ आफै बुझ्नुहुन्छ। त्यस कारणले चाहिँ जनशक्तिको अभाव, पूर्वाधारको एकदम कमी, न्यून स्तर भएको पनि न्यून स्तरको, यसले गर्दाखेरि हाम्रो प्रयत्नहरूले चाहिँ जति चाहिँ परिणाम दिनुपर्थ्यो त्यो परिणाम दिन नसकेको साँचो कुरा हो नि। तर के चाहिँ सरकार चाहिँ या यो हाम्रो चाहिँ सम्बन्धित चाहिँ निकाय चाहिँ अरू हात बाँचेर बस्या हो, यस्तो होइन। अस्ति एउटा पत्रकारले फोन गर्नुभयो, 6वटा अस्पताल चाहिँ डुल्दा मान्छे चाहिँ मर्यो, के हेरेर बस्यो प्रदेश सरकार भनौँ। एकपटक त्यो नागरिकतिर पनि फर्केर हेरौँ भन्छु मैले, त्यो बिरामीको परिवारतिर पनि फर्केर हेरौँ। कमसेकम हाम्रो 2टा अस्पताल त छ सरकारी अस्पताल, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल के आयो कि आएन त्यो मान्छे, सोह्रौरो अस्पतालमा पुग्यो कि पुगेन त्यो मान्छे। त्यो चाहिँ यहाँ सरकारी अस्पताल यहाँको भए सङ्कट भएको भए हामीले चाहिँ अर्जुन सरलाई धेरै चाहिँ प्रेसर लाएर पनि यहाँ भर्नुहुन्छ भनेर गरिराखेकै छौँ। हामीले सेवा गरिराखेकै छौँ। त्यो दिन भन्दाखेरि यहाँ पनि बेड थियो, सोह्रौरो अस्पताल पनि बेड खाली थियो। किन 6वटा अस्पताल चार्दै हिँडेको? मान्छे मरोस्, यो प्रदेश सरकारलाई, नेपाल सरकारलाई, महानगरपालिकालाई यी अस्पतालहरूलाई चाहिँ दोष दिन पाइयो भने हुन्छ भन्ने भन्ठानेहरू के हो? पैसा चाहिँ तपाईँको नहुने खल्तीमा 1,25,000 मागेर चाहिँ तपाईँको वहाँ उसमा पुग्ने बेलामा, मणिपालमा पुग्ने बेलामा, थर्टीको लागि या खर्चको लागि भने पैसा नगरेर फर्किँदा बाटोमा बित्यो। त्योभन्दा अगाडि त 5वटा अस्पताल चारिसकेको थियो। मेरो भनेको तात्पर्य के थियो भने 5वटा अस्पताल निजी अस्पताल चारिराख्नुभन्दा पहिले आफ्नै सरकारी अस्पतालमा आउनु न, जहाँ 1 पैसा पनि लाग्दैन, जहाँ उसको चाहिँ सिभिल केस भने हामीले अरू चाहिँ कुरा चाहिँ सारेर पनि हामी उसलाई राख्ने काम गरिराखेका छौँ। हामीले तपाईँले मन परे पनि नपरे पनि, विश्वास भए पनि नभए पनि हाम्रोसँग भएको अस्पताल त यही हो नि। यो अस्पतालले आफ्नो चाहिँ तहबाट सेवा त गरिराखेकै छ। खालि हामी त्यस कारणले हामी आलोचना त्यस कारणले नागरिकतिर पनि फर्केर भन्छु, मैले बिरामीको परिवारतिर पनि फर्केर भन्छु, तपाईँहरू चाहिँ तपाईँको 2 पैसा चाहिँ खर्च गर्ने क्षमता हुँदैन। हामी एक दिनमा चाहिँ 10,000, 20,000, 50,000 चाहिँ खर्च लाग्ने अस्पताल किन ताक्छौँ हामी? अनि सरकारले सहयोग गरिदियो भन्छौँ त्यहाँ हामी। पहिला चाहिँ सरकारी चाहिँ अस्पताल जहाँ चाहिँ तपाईँको निःशुल्क चाहिँ सेवाको चाहिँ प्रबन्ध छ त्यहाँ आउनु पऱ्यो। पहिला त्यहाँ हुन सकेन हामी रिफर गरौँ नि काठमाडौँतिर। हाम्रो यहाँ पश्चिमाञ्चलमा चाहिँ हुन सकेन भने वीरमा चाहिँ गरौँला, या टिचीमा गरौँला, या चाहिँ अरू अस्पतालमा गरौँला। तर यो सबै कुरा छोडेर चाहिँ खालि चाहिँ त्यो हावा भराउँदो। अनि पत्रकार सङ्घलाई मैले भने यसको पनि काउन्सिलिङ चाहिएला, यसको पनि अवेरनेस चाहिएला। पहिला चाहिँ सरकारी अस्पतालमा जाउँ निःशुल्क उपचार खोज्ने हो भने। अनि यसै बिचमा हामीले भनेका छौँ अब हामी पोखरामा मात्रै 3,000 भन्दा बढी, पोखरामा मात्रै, कास्कीको कुरा होइन। हाम्रो अहिले चाहिँ जति सङ्क्रमण भएको छ, सङ्क्रमित भएको 60% त पोखरा भ्याली मात्रै छ नि। त पोखरा भ्यालीमा हामीले चाहिँ नेपाल गण्डकी प्रदेशभरि बनाएको चाहिँ मेरो चाहिँ आइडिया के थियो भने 1500 जति चाहिँ आइसोलेसन बेडहरू बनायो भने हामी त्यसले थान्न सकौँला भन्ने अनुमानले चाहिँ 1500 बेड हाम्रो गण्डकीको चाहिँ आइसोलेसन बेडको सङ्ख्या 1500 होला भयो। त यही 3,000 चाहिँ यो पोखरामै छ। त्यो 1500 त यहाँ पोखरामा छैन, अरू चाहिँ 10वटा जिल्ला बाहिर छ। कास्कीमा कति, कास्कीमा यहाँ चाहिँ यो अस्पतालमा अनि अर्को अस्पतालमा र केही अस्पतालमा गरेर चाहिँ हामी थोरै छ 100 आसपासमा चाहिँ हामीले यहाँ चाहिँ छ। त्यस्तो बेलामा चाहिँ हामीले फेरि पछि निर्णय गरेका छौँ अहिले कि पोखरामा कमसेकम 1000 बेडसम्मको चाहिँ यो निजी र सरकारी सबै गरेर त्यस्तो आइसोलेसन चाहिँ बेड पुर्याउनु पऱ्यो। हामीले प्राकृतिक स्वास्थ्य चिकित्सालय चाहिँ बिन्दुवासीले पनि त्यो कुरा भनेका छौँ, सेभ हाउसमा त्यो कुरा गरेका छौँ। हाम्रो यही चाहिँ अस्पतालको चाहिँ यो म्याटर्निटी वार्डमा चाहिँ हामीले अब उपकुलपतिज्यू निर्देशकसँग सल्लाह गरेर त्यसमा चाहिँ हामीले चाहिँ थप आइसोलेसन बेडहरू राखौँ अहिले।
हाई अक्सिजन फ्लक्सिङ हुने खालको चाहिँ बनाउँ भनेर चाहिँ भनिरहेको छौँ हामी। त्यसको लागि पनि फेरि चाहिँ प्रक्रिया छ, आफ्नो चाहिँ त्यो ठेकेदारले चाहिँ त्यो हस्तान्तरण गर्नु पऱ्यो। दिपक बराइलीजीलाई चाहिँ बोलाएर मैले भने चाँडोभन्दा चाँडो हस्तान्तरण गर्नु पऱ्यो। मैले हस्तान्तरण नगरे पनि तपाईँ त्यो वायरिङ सायरिङ गरेर चाहिँ तपाईँको अक्सिजन चाहिँ के अरे सप्लाई हुने खालको बेडहरू चाहिँ तयार गर्नलाई चाहिँ कुनै बाधा पुग्दैन सर भनेर भन्नुभएको छ उहाँले। र त्यो चाहिँ काममा चाहिँ पनि छौँ हामी। तर यो पनि फेरि चाहिँ हाम्रो चाहिँ यो सबै काम गर्नलाई चाहिँ हाम्रो के हुन्छ, खरिद प्रक्रियाले के भन्छ फेरि नेपालको चाहिँ तपाईँको के अरे काम गर्दाखेरि त कुनै निजी व्यक्तिले चाहिँ पकेटबाट खर्च गरेको जस्तो सजिलो त छैन नि सरकारको चाहिँ कर। महामारी भन्दैनौँ, हाम्रो चाहिँ कानुनले फेरि भन्दैन। महामारीको चाहिँ अब 7 दिनमा चाहिँ खरिद प्रक्रिया चाहिँ अपनाउन गर्न सकिने हाम्रो सङ्क्रामक दशहरा रोग ऐन 2020ले भन्छ। त्यो अनुसार गर भन्दाखेरि हाम्रो कर्मचारी डराएर चाहिँ फेरि जसले चाहिँ कलम चलाउनु पऱ्यो उसले गर्दैन, मैले चाहिँ गरेर त हुँदैन। यस्ता चाहिँ धेरै समस्याहरू, अनसिन समस्याहरू धेरै छन् हाम्रा। तर त्यसको बिचमा पनि हामीले जुन खालको यो कोभिड-19 को बारेमा चाहिँ सामना गरिराखेका छौँ। मान्छेले भन्छ आइसियु कक्षा चाँडै चाहिँ यतिखेर खोल्नु पऱ्यो, आइसियु कक्षाले चाहिँ कोभिडको बारेमा लड्न सकिने होइन। यसको यो भ्रम नरहोस्। हाम्रो चाहिँ तपाईँको पहिलेदेखि पुरानो रोगीहरू, दीर्घ रोगीहरू तिनीहरूलाई चाहिँ यसले समात्न सक्ने बढी सम्भावना हुन्छ। त्यस्तोहरूलाई चाहिँ अब अरू चाहिँ रोगको पनि उपचार साथै गर्नुपर्ने हुँदाखेरि चाहिँ आइसियुको चाहिँ इन्टेन्सिभ केयर चाहिएला, त्यो युनिटमा राख्नु पर्ला, त्यो एउटा कुरा हो। त्यो सङ्ख्या पनि बढ्नुपर्छ। तर हाम्रो चाहिँ बुझकरहरूले के भन्ने गर्नुहुन्छ भने आइसियु बेड बनाउनु पऱ्यो, आजको दिनसम्म भ्याक्सिन छैन, आजको दिनसम्म चाहिँ क्याप्सुल छैन, ट्याब्लेट चाहिँ विकास भएको छैन यो चाहिँ त्यो रोगको। त्यस कारणले हामीले आइसियुमा राख्ने भनेको चाहिँ त खालि चाहिँ नर्सिङ चाहिँ सुविधाको लागि टेम्परेचरहरू नाप्ने, उसको हेल्थ चाहिँ के अरे स्ट्याटसहरू लिइराख्ने कुरा मात्रै हो। त्योभन्दा बाँकी केही छ? त्यस कारणले चाहिँ सक्ने चाहिँ के अरे आफ्नो घरमा राम्रो प्रबन्ध भएकोहरू चाहिँ घरमै गएर बस्नु छ अब। किनभने हामीसँग आइसोलेसन बेड पनि छैन। आइसोलेसन बेडमा त्यस्ता चाहिँ मान्छेहरू अनिवार्य राख्नुपर्छ हामीले, जो चाहिँ हामीले होम आइसोलेसनमा पठाउन सक्दैनौँ। श्रममा बस्छ, झुपडीमा बस्छ, एउटै परिवारमा बसेर एउटै कोठामा सुत्छ, त्यस्तो मान्छे त्यस्तो चाहिँ ठाउँमा चाहिँ हामीले होम आइसोलेसन जाऊ भनेर पठाउनु मिल्छ? पठाउनुको अर्थ चाहिँ घर परिवारको सबैलाई सङ्क्रमित बनाउने चाहिँ खोजिया जस्तो देखिन्छ नि। त्यस कारणले त्यस्ता व्यक्तिहरूलाई चाहिँ चाहिने अनिवार्य चाहिँ तपाईँको आइसोलेसन बेडहरूको व्यवस्थापन आजको प्रमुख आवश्यकता हो। र त्यही कुरालाई चाहिँ ध्यानमा दिएका छौँ हामीले। र साथै चाहिँ के भनेको छ भनेदेखि हामी जाँदा चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्नको लागि पनि के भनेको छ भनेदेखि यसका 2 खालको रोगहरू छन्। एउटा चाहिँ सिम्प्टोमेटिक लक्षण चाहिँ भनेको छ नि, खोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, खाना नरुच्ने होइन, यस्तो चाहिँ खालको ज्वरो आइरहेछ, टाउको दुखिरहेछ, खोकी लागिरहेछ भने त्यो त सक्रिय खालको चाहिँ तपाईँको कोभिड चाहिँ लाग्यो भन्ने भयो। त्यसोलाई अनिवार्य चाहिँ हामीले आइसोलेसनमा राखेर सेवा दिनुपर्छ, या चाहिँ भोलि चाहिँ आइसियु बेड पनि लैजानु पर्ने हो क्रिटिकल चाहिँ सिचुएसनमा। तर बाँकी चाहिँ के अरे मान्छे 40 दिनमा पनि पोजिटिभ देखिरहँदो रहेछ नि त। तर त्यसको लागि चाहिँ हामीले चाहिँ WHO को चाहिँ जुन स्ट्याटस जुन प्रोटोकल छ त्यसलाई मानेर 10+2 या चाहिँ के अरे 3 या चाहिँ तपाईँको 14+3 दिनमा चाहिँ हामीले पोजिटिभ आए पनि छोड्दै हुन्छ। तिनीहरूले चाहिँ सार्दैन, अरूलाई सार्ने चाहिँ क्षमता हुँदैन त्यो चाहिँ के अरे बिरामीको। त्यसो भने त्यस्तोलाई चाहिँ कमसेकम घरमा गएर आराम गर्नुहोस् न भन्ने चाहिँ स्थिति पनि अहिले आइरहेको छ। यो सबै स्ट्याटस हामीले चेन्ज गरेर चाहिँ हामी आगिरहेका छौँ। त्यस कारणले अहिले चाहिँ हामी धेरैभन्दा धेरै अस्पतालहरूमा नेपाल सरकारले हामीलाई भन्यो हाम्रो बागलुङ अस्पताल र गोर्खा अस्पतालमा एसडियू हाई डिपेन्डेन्सी युनिट या चाहिँ तपाईँको 24 घन्टा अक्सिजन पाउने बेडहरूको स्थापनाको लागि करिब एउटा युनिटको चाहिँ 25 बेड भनेको छ। त्यसमा लागि 3 करोड आसपासमा चाहिँ लाग्ने भनेर चाहिँ नेपाल सरकारले त्यो सबै हामी दिन्छौँ, तिमीले रोजेर बनाऊ भनेको छ। हामीले पहिले भन्यौँ गोर्खा र चाहिँ के अरे बागलुङमा तपाईँले किन माथिबाट निर्णय गर्यो, पैसा हामीले पठाइदिनुहोस्, हामी कहाँ आवश्यकता छ हामी त्यो अनुसार गर्छौँ। आज गोर्खामा चाहिँ तपाईँको ठाउँको अभावले चाहिँ हामीले एसडी युनिट स्थापना गर्नै सकेन, पैसा आएर के हुन्छ। त्यसैले नेपाल सरकारको यो काम गर्ने तौर तरिकाप्रति मैले धेरै पटक आलोचना गरेको छु, सुझाव दिएको छु। पहिले त्यो सामाजिक विकास मन्त्रालयमा पठाइदियो, यस्तो चाहिँ काम गर भनेर भन, त्यो अनुसारको काम हामी गर्छौँ कहाँ आवश्यकता छ भनेर। पछि फेरि बल्ल उसले 3वटा चाहिँ अस्पतालमा फेरि 25 बेडको 3वटा युनिट स्थापना गरेर भने त्यसमा हामीले त्यहाँको पूर्वाधारलाई हेरेर मध्यबिन्दु अस्पताल नवलपुर, सर्वरोग अस्पताल लेखनाथ र लमजुङ अस्पताल 3 ठाउँमा फेरि एसडियू युनिटहरू खोल्ने भनेको छौँ। हाम्रो आवश्यकता कहाँ थियो? हाम्रो आवश्यकता स्याङ्जा र चाहिँ दमौलीमा थियो। तर स्याङ्जा र दमौलीमा चाहिँ तपाईँको 20-30 बेडभन्दा बढी बेडै छैन, जहाँ चाहिँ 25 बेड एसडियू स्थापना गर्ने बित्तिकै अरू चाहिँ रोगको चाहिँ रोगीहरूलाई कहाँ राख्ने भन्ने पनि प्रश्न होला। त्यहाँ चाहिँ ठाउँको अभावले ती ठाउँमा गर्न सकेका छैन। फेरि पनि हामीले माग गरेको ती ठाउँहरू पनि एसडियू चाहिँ युनिटहरू खोल्नु पर्यो भन्ने भने नेपाल सरकारले अहिले चाहिँ सहयोग गर्न चाहिँ तयारी छ। सुरुको दिनमा उसले चाहिँ धेरै व्यवस्था गर्यो, राम्रोसँग ठिक ढङ्गले चलाउन सकेन, ठिक ढङ्गले गाइड गर्न सकेन, ठिक ढङ्गले समन्वय गरेन नेपाल सरकारले, त्यसको स्वास्थ्य मन्त्रालयले। तर अहिले पछिल्लो कालमा
धेरै चाहिँ हामीले चाहेको जतिको चाहिँ रकमहरू चाहिँ दिइराख्ने पूर्वाधारको लागि के अरे स्वास्थ्य सामग्रीलाई चाहिँ काम गरिरहेका छौँ। त्यसैले म यहाँ पनि अघि मैले अर्जुन सरसँग सोधेको हामी मैले भेन्टिलेटर कतिवटा राख्न सकिन्छ भनेको मतलब के भनेदेखि ठाउँ छ कि छैन, त्यो भेन्टिलेटर चलाउन सक्ने जनशक्ति छ कि छैन भन्ने अर्थमा भने हामीले यदि चाहिँ भेन्टिलेटर चाहिँ त्यहीँ थप चाहिँ राख्न सकिन्छ, तर्फबाट राख्न सकिन्छ, तर्फबाट भेन्टिलेटरको किन फाउन्डेसनलाई मैले भनेको छु यत्रो धनी कम्पनीले एउटा मात्रै भेन्टिलेटर किन 15-20 लाखको भेन्टिलेटर दिएर चाहिँ हामीले चाहिँ के चाहिँ उपलब्धि हुन्छ? दिएको कुरा त राम्रो छ, तपाईँहरूलाई धन्यवाद दिइसकेँ मैले, तर यस्तो कम्पनीले चाहिँ कमसेकम चाहिँ 5-10वटा चाहिँ भेन्टिलेटर दिउन् न। अनि को चाहिँ हात्तीको मुखमा जिरो जस्तो त्यस्तो चाहिँ भएको छ। यो फेरि चाहिँ नमिठो नलागोस् तपाईँलाई, तपाईँहरूसँग धेरै त्यो क्यापासिटी देखेर मैले भनेको। कुनै गरिब संस्थालाई, कुनै दिने जस्तो संस्थालाई मैले चाहिँ किन दिएको भन्छु, मैले किन थोरै दिएको भन्छु र। त्यस कारणले फेरि पनि म भन्छु पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको चाहिँ हाम्रो बेसी र चाहिँ डाक्टर निर्देशकज्यूलाई भेन्टिलेटर हाम्रो थप्नुपर्ने छ भने भन्नुहोस्। नेपाल सरकारसँग मैले माग्छु, उनीहरूले मलाई मसँग कुरा गरिराखेको छ स्वास्थ्य मन्त्रालयसँग, उनीहरूले दिएन भने मैले थपिदिन्छु। यो भेन्टिलेटर भएन भनेर चाहिँ जनगुनासो धेरै छ नि। हाम्रो यहाँको सबै कुराहरू चाहिँ कहिले कहिले जनताको गुनासोलाई सम्बोधन गर्न पनि गर्नुपर्ने रहेछ। मैले भने भेन्टिलेटरै चाहिँ के तपाईँको कोभिडको चाहिँ उपचार त होइन, तर क्रिटिकल केसमा डेडिकेटेड अस्पतालमा भेन्टिलेटर क्रिटिकल चाहिँ सिजनको लागि चाहिँ राख्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। र त्यसरी एचडियू चाहिँ यसको लागि चाहिँ अब चाहिँ जरुरी के देखिन्छ भनेदेखि हामीले अघि चाहिँ अर्जुन सरले पनि भन्नुभएको खालको चाहिँ आत्मलक्षित हुँदै कमी कमजोरी केही भयो क्या भने हाम्रो चाहिँ यस्तो ठुलो अस्पतालमा अक्सिजन प्लान्ट आफ्नै हुनुपर्छ। 24 घन्टा अक्सिजन चाहिँ सप्लाई गर्ने हाम्रो आफ्नै ठाउँ हुनुपर्छ। अब मैले जिल्ला अस्पतालमा धेरै ठाउँमा चाहिँ 11वटा जिल्ला 12वटै अस्पतालमा चाहिँ अक्सिजन प्लान्टहरू स्थापना गरिरहेको प्रदेश सरकारले आफ्नो चाहिँ माताहतको अस्पतालमा। किन त्यो जरुरी रहेछ र अरू अपरेसनको लागि पनि अरू चाहिँ तपाईँको के अरे भेन्टिलेटरमा राख्नुपर्ने बिरामी खालि चाहिँ यो कोभिडको बिरामी जो आइसोलेसनमा अलिकति के अरे तपाईँको स्याहार भ्याएको हुन्छ जसलाई अक्सिजन बढी चाहिन्छ त्यस्तोको लागि मात्रै होइन, अरू चाहिँ बिरामीको लागि पनि आइसियू कक्षहरू राम्रोसँग सञ्चालनको लागि नि 24 घन्टा अक्सिजन त सप्लाई हुनु पर्यो हाम्रो। भोलि चाहिँ तपाईँको के अरे घर जल्छ अनि त्यो बेला चाहिँ हामी आगो निभाउनुको लागि चाहिँ इनार खन्नको लागि भद्रा हेर्न थाल्छौँ, तिथिमिति चाहिँ हेर्न थाल्छौँ। आज यस्तै भइरहेको छ हाम्रो। त्यस कारण यो चाहिँ कोभिडबाट हामीले सिक्नुपर्ने कुरा के छ भनेदेखि शिक्षा र स्वास्थ्य क्षेत्रमा नेपाल सरकारले जुन खालको लगानी अहिलेसम्म गरेन त्यसको चाहिँ परिणाम भोग्दैछौँ हामी। भन्यो भने यतिको धेरै ठुलो समस्या नहुनुपर्ने हो। हामी आखिर हामीले बुझौँ जतिसुकै नालायक भए पनि हाम्रो आफ्नै छोरो काम लाग्यो, आफ्नै छोरी काम लाग्यो भने जस्तो जतिसुकै नालायक भयो भने जतिसुकै गाली गरे पनि हाम्रो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल या चाहिँ हाम्रो कोभिड या जिल्ला अस्पतालले काम लाग्यो नि त। निजी अस्पतालले हामीलाई के सहयोग गरेको छ आजसम्म भन्दाखेरि त हामीसँग राम्रै सहयोग गर्ने भनिरहेको छ। खालि मान्छेको जीवनसँग चाहिँ नाफा नोक्सान जोड्ने चाहिँ विषय त प्राइभेट सेक्टर हो रहेछ नि त। त्यस कारणले शिक्षा र स्वास्थ्य चाहिँ अब नाफा नोक्सानको विषय हुनुहुँदो रहन्छ। त्यसमा सरकारले जनशक्तिको लागि भौतिक पूर्वाधारको लागि ठुलो लगानी गर्नुपर्दो रहेछ भन्ने कुरो यसले दिएको शिक्षा हो हामीलाई। त्यस कारणले अहिले चाहिँ हामीले शिक्षा र स्वास्थ्यमा चाहिँ धेरै लगानी अहिले स्वास्थ्यमा त लगानी धेरै गरिरहेका छ, नेपाल सरकार गरिरहेको छ। र नेपाल सरकारले चाहिँ सुरुको दिनबाट लगानी नगरेको अहिलेको लगानी गरेको अहिलेको फेरि हतारमा चाहिँ गरिएको लगानीले परिणाम धेरै आउँदैन। भोलि फेरि त्यसको ठाउँमा अर्को चाहिँ बनाउनु पर्ने स्थिति आउन सक्दछ। त्यस कारणले यो चाहिँ के अरे परिस्थितिमा हामीले फेरि पनि जसरी जनताको सरकार बढिरहेछ, अस्पताल चाहिँ नपाएर बेड नपाएर मान्छेहरू मरिरहेका छन्, यो कुराको अन्त्य गर्नको लागि हामीले अब प्राइभेट अस्पतालहरूसँग सम्झौता गरेर नेपाल सरकारले जति चाहिँ तपाईँको रकम तोकेको छ नेपाल सरकारले भने छ। स्वास्थ्य मन्त्रीले मलाई मसँग चाहिँ भनेर धेरैपल्ट भन्नुभएको छ निजी अस्पतालहरूसँग तपाईँ सम्झौता गर्नुहोस्, त्यहाँ निजी अस्पतालले चाहिँ उपचारको लागि लाग्ने खर्च चाहिँ हामीले प्रायः तपाईँले बेहोर्नु पर्दैन। सम्झौता गरेर भने हाम्रो जनताले चाहिँ सेवा पाउनु पर्यो। जनता चाहिँ मर्न दिनु भएन। हाम्रो अकर्मण्यका कारणले, हाम्रो अयोग्यताका कारणले, हाम्रो चाहिँ लापरवाहीको कारणले जनताको जीव जाने कुरा चाहिँ हुनु भएन। हामीले सक्दो चाहिँ आफ्नो प्रयत्न गर्नु पर्यो। तन मन धन के भन्छौँ नि पहिला त्यो सबैलाई चाहिँ साँची राखेर हामीले काम जनताको सेवा गर्नु पर्यो। यो काममा चाहिँ ढङ्ग नपुग्यो होला हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूको या प्रधानमन्त्री या मन्त्री या मुख्यमन्त्री या चाहिँ नगरपालिका प्रमुख उपप्रमुख यो चाहिँ ढङ्ग पुगेन होला। तर हामी चाहिँ निधाएर चाहिँ बसेका छैनौँ। जनताको सेवाको लागि, जनताको जीवनको रक्षालाई हामी काम गरिराखेका छौँ। यही अस्पतालमा चाहिँ अस्पतालको चाहिँ त्यो क्षमता वृद्धिको लागि हाम्रो बेसी र चाहिँ निर्देशकले 14 करोड भयो भने हामी यहाँ चाहिँ हार्ट डिजिजको डिपार्टमेन्ट खोल्न सक्छौँ, लिभरको चाहिँ डिपार्टमेन्ट खोल्न सक्छौँ, गाइनोको चाहिँ डिपार्टमेन्ट खोल्न सक्छौँ, या चाहिँ न्युरोको पनि होला सायद होइन, न्युरोको र किडनीको पनि डिपार्टमेन्ट खोल्न सक्छौँ। सबै हामीसँग चाहिँ हाम्रो पोजिटिभ कुरा के छ भने हामीसँग जनशक्ति रहेछ। त्यो
तर आजसम्म हामीले चाहिँ त्यो इक्विपमेन्टको अभावमा त्यो कामहरू गर्न सकेका छैनौँ। हामीले त्यो नीतिगत रूपमा त्यो निर्णय गरिसक्यो 14 करोड रुपियाँ माग्नु भएको थियो उहाँले। तर त्यही बेला ठ्याक्कै चाहिँ कोभिड चाहिँ को महामारीमा परेर हामी त्यो कुरा बिर्सेका छौँ अहिले। र बिचमा फेरि नेपाल सरकारले के भनौँ, नेपाल सरकारको संस्थाहरूमा प्रदेश र स्थानीय तहले अन्नधन्दा पैसा नहाल, खर्च नगर हामी नै गर्छौँ, उनीहरूले नगरेर हामीले गरे जस्तो भएर हामी उसिने जस्तो लाग्यो भने उहाँहरूलाई त्यो भने भने हामी अहिले चाहिँ हात बाँधेर बसेका मात्रै हो। पर्सिदेखि फेरि स्थिति बन्यो भने 14 करोड चाहिँ हामी अहिले पनि रिलिज गर्न सक्छौँ मैले। त्यस कारणले चाहिँ हाम्रो यो अस्पताल अलिकति व्यवस्थित कसरी बनाउने, अलिक प्रभावकारी कसरी बनाउने, अहिले देखिएका जे समस्याहरू छन् जनशक्ति अझै पनि व्यवस्थापन गर्नुपर्ने होला। तल्लो लेभलको जनशक्तिहरूको माथिल्लो लेभल जनशक्तिको त्यसको पनि व्यवस्थापन गरौँ। नेपाल सरकारले फेरि पनि भनेको छ, अघि मैले भनेको छु, तपाईँले योजना बनाउनुहोस् एचडियू कक्षाहरू चाहिँ बेडहरू चाहिँ स्थापनाको लागि चाहिँ कति पैसा लाग्छ, भेन्टिलेटरहरू चाहिँ थप चाहिँ आइसियू कक्षाहरू स्थापना, आइसियू कक्षा चाहिँ 5 कति भनेको छ। हाम्रो यस्तो ठुलो अस्पताल त्यो चाहिँ थोरै हो, कमसेकम 25-30 बेड त आइसियू चाहिँ बेड हुनु पऱ्यो हाम्रो। त्यसको लागि चाहिँ के लाग्छ, यसपल्ट चाहिँ यो मौका पनि हो। यो बेला हामीलाई चाहिँ यस्तो बेडको आवश्यकता पऱ्यो, पैसा देऊ भने पनि नाकमा बल्छी लगाएर दिन सक्छ, त्यसले दिनुपर्छ, त्यसले दिने स्थिति बनिएको छ। त्यसको लागि पनि म यहाँ चाहिँ हाम्रो भिसी साहब र चाहिँ निर्देशकको चाहिँ ध्यान आकर्षण गर्न खोजेको। तपाईँले प्रस्ताव ल्याउनुहोस्, म त्यसको लागि फरवार्ड गरेर चाहिँ माथिबाट चाहिँ फेरि पैसा ल्याउने कुरामा तपाईँलाई मैले सहजीकरण गर्न सक्छु। यति कुरा राखेर अहिले हामी जुन समस्यामा छौँ, फेरि पनि हामीले भनेका छौँ पिसिआर टेस्टको स्वाब कलेक्सनको टेस्टको लागि स्वाब कलेक्सनको स्थिति चाहिँ पहिलेभन्दा घट्दै आयो, प्रभावकारी भएन कि भन्ने छ। मान्छेलाई चाहिँ तपाईँको अन्नधन्दा पिसिआर टेस्ट गरे पनि रोग निको हुन्छ भन्ने छ, यो त होइन होला। अहिले चाहिँ तपाईँको पोजिटिभ के नेगेटिभ देखेको मान्छे 2 घन्टापछि अर्को पोजिटिभ हो मान्छेसँग छोइदियो भने फेरि चाहिँ पोजिटिभ भइरहेको हुन्छ, त्योसँग रोग सरिरहेको हुनसक्छ। त्यस कारण अनि गाउँ गाउँमा जहाँ रोगै छैन त्यहाँको मान्छेलाई चाहिँ तपाईँको सङ्कलन गरेर समयको अवधि पैसाको अवधि किन गर्छौँ हामी, स्वास्थ्य कर्मीको दुःख। त्यस कारणले अहिले चाहिँ हाम्रो चाहिँ के अरे आवश्यकता के होला भने पोखरा भ्यालीको अस्ति हामीले प्रदेश सिसिएमसीको बैठक बसेर के भनेको छ भने पोखरा भ्यालीको त्यस्तो वार्डहरू जहाँ हाम्रो चाहिँ के अरे ल्याबबाट 2टा ल्याबबाट जाँच्दाखेरि पोजिटिभ देखिने सङ्क्रमित हुने सङ्ख्याहरू धेरै छन् जुन वार्डमा, जुन टोलमा, त्यसलाई चाहिँ डिमार्केट गरेर त्यहाँ चाहिँ बरु चाहिँ एक घरको एक स्याम्पलिङ गरौँ। जुन घरमा चाहिँ पोजिटिभ देख्यो त्यो घरको सबैलाई फेरि चाहिँ हामीले चाहिँ के अरे टेस्ट गर्नु पऱ्यो। त्यसो भएपछि हामीले त्यो चाहिँ कन्ट्रोलमा चाहिँ त्यसले चाहिँ योगदान दिन सक्छ होला। जहाँ चाहिँ धेरै समस्या त्यहाँ सघन रूपले चाहिँ गर्ने कुरा चाहिँ गरौँ। अझ सबै चाहिँ 25 लाख जनसङ्ख्यालाई गर्ने क्षमतामा हामीसँग छ, नभए त्यो हामी सक्छौँ। जनशक्तिको हिसाबले अरू सबै हिसाबले चाहिँ हामीसँग खर्च त हामी जुटाउन सकौँला, तर अरू धेरै कारण हामी त्यो सक्दैनौँ र त्यो कामयाबी पनि हुँदैन, त्यो चाहिँ फलदायी पनि हुँदैन। त्यस कारणले पिसिआर टेस्टको प्रभावकारितालाई सघन रूपले अगाडि बढिजाने कुरा भनेदेखि ठाउँ विशेषलाई चाहिँ हामीले पहिचान गरेर त्यसो गर्नुपर्छ भन्ने लाग्छ मलाई। यसो गरेर चाहिँ मात्रै हामी चाहिँ यो के अरे र बढीभन्दा बढी होम आइसोलेसनमा पठाउने कुरामा प्रेरित गर्ने, त्यस्ता व्यक्तिहरू जसको चाहिँ के अरे घर परिवार चाहिँ राम्रै अवस्थामा भइराखेको छ उहाँलाई चाहिँ अस्पतालमा चाहिँ त्यही परिवार चाहिँ आफ्नो चाहिँ के अरे छोरी बुहारीहरूले आफ्नो चाहिँ छोराहरूले नातिहरूले चाहिँ त्यही तातो पानी खुवाउँछ, त्यहाँहरू चाहिँ सबै सेवा सुविधा राम्रो हुन्छ। बरु त्यही चाहिँ तपाईँको राम्रो चाहिँ प्रोटोकल मानेर चाहिँ बस्यो भने त्यही चाहिँ उपयुक्त हुन्छ। तर त्यस्ता भल्नेबल चाहिँ जनताहरू जहाँ चाहिँ जोखिममा छ, जोखिम भएका निमुखा निसाय तपाईँको चाहिँ सबै गरिब परिवारहरूलाई चाहिँ हामीले अनिवार्य चाहिँ आइसोलेसनमा राख्ने प्रबन्ध गर्नुपर्छ। त्यसको लागि आवश्यक पर्दाखेरि कुनै होटलहरू चाहिँ तपाईँको भाडामा लिनु पऱ्यो भने त्यो होटल पनि भाडामा लिएर पनि सञ्चालन गर्न हामी तयारै छौँ। त्यसको लागि पनि हामीले चाहिँ काम गरिरहेका छौँ। मैले हाम्रो मन्त्रालयलाई निर्देशन दिइसकेका छु। कारण यो सबै काममा चाहिँ हामीले दुःख पनि पाएका छौँ, गाली पनि खाएका छौँ। तर ढङ्ग नपुगेर पनि होला कतिपय कुरामा चाहिँ अब नजानेर पनि होला होइन, तर इन्टेन्सनली चाहिँ तपाईँको यो कमी कमजोरी गरेको गल्ती गरेको भनेर लाग्दैन। चाहिँ यति कुरा यहाँहरू समस्या राखेर फेरि पनि यो कोभिड-19 को विरुद्धमा लड्ने हामी सबैको चाहिँ दायित्व हो। सबैले सहयोग गर्नुपर्छ, पत्रकारहरूले पनि सहयोग गर्नुपर्छ। खालि चाहिँ नेगेटिभ कुरा गरेर मात्रै चाहिँ यो तपाईँको काम गर्ने होइन। कहिले चाहिँ निर्देशकलाई गाली गरिराखेको हुन्छ, कहिले चाहिँ तपाईँको मन्त्रीहरूलाई गाली गरिराखेको हुन्छ, अहिले चाहिँ सरकारको चाहिँ पक्षमा चाहिँ बोलिराखेको हुन्छ। अनि कहिले हामी चाहिँ के अरे अवेरनेसको प्रोग्राममा चाहिँ के अरे हामी ध्यान दिँदैनौँ। एवेरनेसको लागि हामीले पैसा पनि खर्च गरिरहेको छ, महामारीले खर्च गरिरहेको छ, प्रदेश सरकारले पैसा खर्च गरिरहेको छ। यो जनतालाई सचेत पार्नु पऱ्यो। अहिले डाक्टर अर्जुनजीले भन्नुभयो एउटा कुरो तपाईँको ध्यान आकर्षण हुनुपर्ने हो। हामीले बुझेको के 12 वर्षभन्दा तलको चाहिँ बच्चाहरूलाई जोखिम छ, 60 वर्षभन्दा माथि पुगेको दीर्घ रोगीहरूलाई जोखिम छ भन्थ्यौँ हामीले। हाम्रो प्रदेशमा 20 वर्षदेखि 40 वर्षको उमेरको चाहिँ 51% भन्दा पनि बढी मान्छे चाहिँ बिरामी छ भनेपछि कोभिड सङ्क्रमित भएको छ भने चाहिँ के हो, लापरवाहीको पहिलो कारण हो।
है यो सोसल डिस्टेन्सिङमा नबस्ने, सेनिटाइजर प्रयोग नगर्ने, मास्क प्रयोग नगर्ने, लटारेर हिँड्ने चाहिँ युवा युवती बढी लागेको छैन, तिनीहरू बढी मरेको छैन। हाम्रो कुनै चाहिँ के अरे 80 वर्ष पुग्यो भन्दा बढी के अरे मान्छेहरू माथिको मान्छेहरू बढी मरेका छन् कि 10 वर्षभन्दा 12 वर्षभन्दा उमेरका चाहिँ बच्चा बच्ची बढी मरेका छन् कि 20 देखि चाहिँ 50 वर्षको मान्छे बढी मरेका छ। बढी सङ्कट उनी भएको छ, बढी मरेका पनि उनी छन्। त्यस कारण यो त नहुनु पर्ने हो नि त। त्यस कारण त्यो चाहिँ के भने बढी लापरवाही छ। त्यस कारणले यो एवेरनेसको प्रोग्राम चाहिँ हाम्रो कम भएको छ। काउन्सिलिङको प्रोग्राम पनि काउन्सिलिङ हाम्रो चाहिँ काम गर्ने मान्छे के अरे हाम्रो चाहिँ के अरे स्वास्थ्यकर्मीहरू सुरक्षाकर्मी जो फ्रन्ट डेस्कमा काम गर्छ, जो विभिन्न जोखिम चाहिँ क्षेत्रमा काम गरिरहेको छ, जो चाहिँ आफै चाहिँ सङ्क्रमित भएको छ, त्यो सङ्क्रमित भएका मान्छेहरू, उसको परिवार र हाम्रो चाहिँ स्वास्थ्यकर्मी या सुरक्षाकर्मी सबैलाई चाहिँ हामीले काउन्सिलिङ गर्नु जरुरी छ। त्यो काउन्सिलिङको पार्ट पनि हामीले चाहिँ यसबाट चाहिँ अब अगाडि बढाउनुपर्छ भनेर चाहिँ निर्णय गरेका छौँ। एवेरनेसको प्रोग्रामलाई अलि चाहिँ म्यासिभली चलाउनु पऱ्यो भनेर भनेका छौँ। सबै चाहिँ के अरे सञ्चारकर्मीहरू, सञ्चार चाहिँ के अरे क्षेत्रलाई चाहिँ हामीले भनेका छौँ, यो चाहिँ एवेरनेसको प्रोग्राममा तपाईँले हामीलाई सहयोग गर्नुहोस्। पैसा नदिकन गर्ने होइन, हामीले पैसा दिन्छौँ, सहयोग गर्नु पऱ्यो, त्यो काम पनि गर्नु पऱ्यो। आइसोलेसन बेडहरूलाई चाहिँ अलि पर्याप्त मात्रामा थप्नुपर्ने कुरा हामी लागिरहेछौँ। स्वाब कलेक्सन र चाहिँ पिसिआर टेस्टको लागि चाहिँ एज अ प्रोभोकेटरले गर्नुपर्ने कुरा गरिरहेछौँ। हामीले चाहिँ मध्यबिन्दु र चाहिँ बागलुङ अस्पतालमा पनि पिसिआर ल्याब स्थापना गरिसकेका छौँ। सञ्चालनमा आउने कुरा फेरि त्यही हो, कर्मचारी भर्ना गर्नु पऱ्यो, फेरि करार भनौँ, कति दिन भनौँ। हामीले अहिले सुरु गऱ्यो भने 1.5 महिना 2 महिना लागिहाल्छ नेपालको यो विधि प्रक्रियाले गर्दाखेरि। यो महामारीमा चाहिँ यो चाहिँ के अरे फास्ट ट्र्याकमा जाउँ भनेर कसैले भन्दैन। हामी आफू मात्रै केन्द्रित भएर सोच्छौँ। जोखिम बोल्न कोही सक्छ चाँदैन, 1-2जना मात्रै जोखिम बोल्न पनि हुँदो रहेछ भन्ने कुरो देखियो। त्यस कारण यो सबै कुरालाई ध्यानमा राखेर तर चाँडोभन्दा चाँडो चाहिँ थालियो भने त्यो दिन पनि चाँडै आउँछ भन्ने आधारमा चाहिँ हामीले यो पिसिआर टेस्टको चाहिँ दायरालाई बढाउने, यो आइसोलेसनको बेडको चाहिँ अलि चाहिँ प्रबन्ध चाहिँ बढी पर्याप्त मात्रामा गर्ने र अस्पतालहरूलाई चाहिँ यो एचडियू युनिटहरू चाहिँ बढीभन्दा बढी स्थापना गर्ने, आइसियू कक्षहरू पनि सक्दो चाहिँ बढी स्थापना गरेर चाहिँ र आवश्यक जनशक्ति चाहिँ तपाईँको करारमा भए पनि लिएर यो चाहिँ कोभिड-19 को विरुद्धमा हामी लड्न सक्छौँ।